नमस्कार, ग्लोबल टेलिभिजनको ग्लोबल टक लिएर फेरि पनि हामी यहाँको टेलिभिजन सेटमा उपस्थित भएका छौँ। राजनीतिक विषयवस्तुहरूमाथि हामी छलफल केन्द्रित गर्दै आइरहेका छौँ ग्लोबल टकमा। यो सरकार गठन भएको 6 महिना कम्प्लिट भइसकेको अवस्था रहेको छ र यो 6 महिनाको अवधिमा सरकारले उल्लेख्य काम कारबाहीहरू गर्न सकेन भन्ने खालका गुनासाहरू चाहिँ नि आइरहेको पनि रहेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले चाहिँ यो सरकारले केही गर्नै सकेन भनेर आरोप पनि लगाइरहेको छ। त्यसो त उसले निरन्तर रूपमा संसदमा आफ्नो गतिरोध पनि जारी नै राखेको छ। 9औं अधिवेशन 10औं अधिवेशनसम्म आइपुग्दा यो हिउँदे अधिवेशनमा पनि उसले आफ्नो गतिरोध चाहिँ नि जारी नै राखेको छ। यो गतिरोधलाई निराकरण गर्नको लागि र यो समाधान गर्नको लागि न प्रमुख प्रतिपक्षी दल नेकपा एमाले जिम्मेवार भए चाहिँ देखिएको छ, न सरकारले पनि अलिकति बढी एक्टिभली प्रभावकारी भूमिका खेलेको जस्तो देखिन्छ। यो गतिरोध किन रहेको छ र जुन 14औं महाधिवेशनपछि पुस्तान्तरण र रूपान्तरणको कुरा र जुन सभापति पदमा दोहोरिसकेपछि शेरबहादुर देउवाजीले आफू चाहिँ नि अब जुन सचिएर जान्छु भन्ने खालका अभिव्यक्ति पनि राख्नु भएको थियो र यो सिनारियोमा कस्तो देखिएको छ, साँच्चै सचिने अवस्थामा छन् कि छैनन् भन्दाखेरि डाक्टर शेखर कोइराला जो सभापतिका आकांक्षी हुनुहुन्थ्यो उहाँले चाहिँ होइन फेरि पनि उस्तै प्रगति देखाउन थाल्नु भयो भनेर थोरै आरोप पनि लगाउनु भएको छ। के छ स्थिति, यिनै सन्दर्भमा रहेर आज हामी कुरा गर्छौँ। हामीसँग कुराकानी गर्नको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ 14औं महाधिवेशनमा महामन्त्रीका उम्मेदवार र नेपाली कांग्रेसका नेता, युवा नेता, प्रभावशाली नेता प्रदीप पौडेलज्यू। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। पुस्तान्तरण र रूपान्तरणको मुद्दा जोडतोडले यहाँले 14औं महाधिवेशनमा उठाउनु भएको थियो, त्यो सार्थक भए चाहिँ लाग्छ कि लाग्दैन प्रदीप पौडेललाई? अनि म आफै पनि महामन्त्री पदको उम्मेदवार थिएँ, म उपविजेता भएँ। अब मलाई लाग्छ मुख्य पदहरूमा जो साथीहरू विजय हुनुभएको छ अब त्यो चाहिँ पूर्ण रूपमा पुस्तान्तरण भयो भनेर भन्न पनि मिल्दैन, होइन? तर चाहिँ एकदम यथास्थितिमा रहेको अवस्था पनि होइन। त्यसैले मैले के भन्ने गरेको छु भने म हारे पनि मेरो पुस्ताले जितेको छ। मेरो पुस्ताको प्रतिनिधित्व गरेर थुप्रै साथीहरू मुख्य पदमा नेपाली कांग्रेसको केन्द्रीय समितिमा पुग्नु भएको छ। त्यसैले हिजोको जस्तो होइन, फरक ढङ्गबाट कांग्रेस चल्छ। कांग्रेसमा फरक विषयहरूका बहसहरू हुने स्थिति अब बन्छन्। कांग्रेसको प्राथमिकता जनमुखी ढङ्गबाट निर्धारण हुनेछ भनेर चाहिँ मैले भन्दै आएको छु र यथार्थ पनि के हो भने अब प्रतिस्पर्धा गर्दा चाहिँ सबै विजय हुन त सम्भव हुँदैन, होइन? अब केहीले जित्ने हो। अब जित्ने मध्येमा हाम्रै पुस्ताका साथीहरू पनि पर्नु भएको छ। आफैले जिते जस्तो लाग्दो रहेछ कि लाग्दो रहेन? मतलब त्यो पुस्तामा अब महामन्त्री पदमा जो 2 जना नेता हुनुभएको छ, गगन थापा र विश्वप्रकाश शर्मा, यहाँले पनि दावेदारी दिनुभएको थियो, उपविजेता भन्ने भन्नुभयो। यहाँलाई लागेको छ यो हार मेरो होइन, यो पुस्ता मेरै जित हो भनेर? मतलब त्यो त ढाँटेर कुरा गर्नु स्वाभाविक हुँदैन। आफैले जिते जस्तो त पक्कै लाग्दैन। आफूले जित्नु पाए हुन्थ्यो भन्ने त हुन्छ नै, तर मैले चाहिँ त्यसलाई हार्दिकतापूर्वक लिएको छु। यो हाम्रो आन्तरिक प्रतिस्पर्धा हो। अब हामी सँगसँगै एक आपसमा सहयोग गरेर अगाडि बढिरहेका साथीहरू हौँ। त्यस हुनाले चाहिँ कार्यशैली पनि उस्तै छ। हामी एकदम दौतरी जस्तै विश्वविद्यालय अलिकति सिनियर जस्तो हो, तर पनि हामी चाहिँ एक आपसमा सहकार्य गरेर अगाडि बढेका हौँ। त्यसैले पुस्ताको प्रतिनिधित्व भएको छ। कार्यशैली रुचाउने खालका नेताहरू निर्वाचित हुनुभएको छ। त्यसैले चाहिँ अब पहिचानको कुराको पक्षबाट उहाँहरूले मन जित्नु भएको छ, तर अब उहाँहरूको काम हेर्न बाँकी छ, कांग्रेसलाई रूपान्तरण गर्ने। अब मैले चाहिँ यो रूपान्तरणको सवालमा भन्दै आएको विषय के छ भने हाम्रो महाधिवेशनमा व्यक्तिहरूको प्रतिस्पर्धा भयो, दस्तावेजको प्रतिस्पर्धा भएन, विचारको प्रतिस्पर्धा भएन। यद्यपि नेपालको सन्दर्भमा आन्तरिक लोकतन्त्रलाई असाध्यै धेरै सुदृढ गरेको, आन्तरिक रूपमा नेतृत्व चयन गर्ने सवालमा प्रतिस्पर्धात्मक विधिलाई अवलम्बन गरेको, अत्यन्त पारदर्शी ढङ्गबाट अधिवेशन सम्पन्न गरेको पार्टी कांग्रेस हो। आन्तरिक लोकतन्त्रलाई प्र्याक्टिस गर्ने, अभ्यास गर्ने सवालमा कांग्रेस सुदृढ देखियो, सशक्त देखियो। तर विचारलाई मन्थन गर्ने, व्यक्ति होचो छ या अग्लो छ, कालो छ या गोरो छ भन्ने सवालले होइन कि दस्तावेजलाई प्रतिस्पर्धामा ल्याउने, व्यक्तिले नै ल्याउने हो। तर व्यक्तिले विचार प्रस्तुत गर्ने, व्यक्तिले कार्यक्रम योजना दस्तावेज प्रस्तुत गर्ने र त्यसको आधारमा प्रतिस्पर्धा गर्ने स्थिति 14औंमा पनि बनेन। आगामी दिनमा हामीले यसलाई सुधार गर्नुपर्छ। प्रत्यक्ष व्यक्तिको प्रतिस्पर्धा होइन, विचार र कार्ययोजनाको प्रतिस्पर्धा हुने स्थिति। नीति र एजेन्डामा चाहिँ यो पालि बहस
हुन सके। यो पक्षमा चाहिँ कमजोरी देखियो, यसलाई हामीले सुधार गर्नुपर्छ। त्यसो त आन्तरिक प्रजातन्त्र बलियो तरिकाबाट आउँदै गरेको भन्दै गर्दा जुन क्रियाशील विवाददेखिको जुन अवस्था सिर्जना भयो, लामो समय यहाँ आफै पनि समितिमा रहेर काम कारवाही गर्न अगाडि बढ्नुभयो, त्यसको समाधान गर्न सकिएन, केन्द्रबाटै गर्नु पर्यो भनेर यहाँले नै भन्नुपर्ने अवस्था आयो। यसलाई चाहिँ यहाँले कसरी निहाल्नु भएको छ? मतलब त्यो विवाद भयो, विवाद सबैले देख्नुभयो होइन। त्यस कारणले अब मैले के भनेको भने अब तर पनि हामीले त्यसलाई सेटल गऱ्यौँ नि त होइन। म आफै पनि त्यो समितिभित्र थिएँ, धेरै साथीहरू हाम्रो निर्णयबाट रिसाउनु भए पनि हाम्रै पनि भोट घट्यो। कारण के रहेछ जड यहाँले थाहा? हामी पनि विवादमा पऱ्यौँ, आफै विवादमा परेर पनि हामीले नेपाली कङ्ग्रेसको महाधिवेशन सम्पन्न गऱ्यौँ होइन। यो कुनै चाहिँ एकदम आदेश दिएर होइन, जबरजस्ती गरेर होइन होइन। कसैले उजुर हाल्यो, उजुर हाल्ने मिति पनि चाहिँ हामीले निश्चित गरेनौँ। जहिले ल्याए पनि हुने, जहिले ल्याए पनि हुने, जसले ल्याए पनि हुने, त्यो उजुर उप हामीले हेऱ्यौँ र हेरेर चाहिँ अधिवेशनलाई एउटा टुङ्गोमा हामीले पुर्यायौँ। त्यसैले नेपाली कङ्ग्रेसको अधिवेशन सम्पन्न गर्ने सवालमा विवादहरू भए, तर विवादहरूको निपटारा गरियो र अधिवेशन सम्पन्न भयो। तर तपाईँले जोड्दै गर्नुभएको विषय चाहिँ के हो भने सधैँ त्यसरी चल्छ त? चल्दैन हो। अब कार्यशैलीमा परिवर्तन त्यसैमा खोजिएको, नयाँ ढङ्गले जानुपर्छ भनेर त्यही विषयमा भनिएको, त्यो पनि विषयमा भनिएको। आन्तरिक रूपमा नेपाली कङ्ग्रेसलाई व्यवस्थित गर्ने सवालमा हामीले धेरै कामहरू गर्न जरुरी छ। नेतृत्व परिवर्तन हुनुपर्छ, पुस्तान्तरण हुनुपर्छ, अथवा कार्यशैली फरक ढङ्गबाट अप्नाइनुपर्छ, प्राथमिकता फरक ढङ्गले निर्धारण गरिनुपर्छ। यो सबै कुरा यी पनि विषयहरूसँग जोडिएको छ। त्यसैले आन्तरिक व्यवस्थापनको पक्षमा नेपाली कङ्ग्रेसभित्र गर्नुपर्ने थुप्रै कामहरू छन्। एउटा पार्टी जो नेपालको राजनीतिमा एउटा मियो शक्तिका रूपमा स्थापित छ, जो धेरै पुरानो पार्टी हो, जसले नेपालको लोकतन्त्रका निम्ति सधैँ सङ्घर्ष गरेको इतिहास बनाएको छ, त्यस्तो पार्टी जहिले पनि सत्तामा जाने सम्भावना छ र अहिले पनि सत्तामा छ। त्यस्तो पार्टीभित्र आन्तरिक जीवनमा हुने अव्यवस्थाले धेरै ठुलो समस्याहरू गर्छ। त्यसैले चाहिँ आन्तरिक जीवनलाई हामीले व्यवस्थित गर्ने, आन्तरिक रूपमा पार्टी प्रशासनलाई चुस्त दुरुस्त बनाउने चाहिँ यस्तो क्रियाशीलको विवाद अधिवेशनको मुखमा आउने होइन, जसले गर्दा धेरै मान्छेहरूले टिका टिप्पणी 1 वर्ष अगाडि नै टुङ्गाउनु पर्ने थियो विधान त त्यो कुरामा हो। त्यसकारण विधानमा यी विषयहरूमा हाम्रा जे व्यवस्थाहरू छन् त्यसलाई कडाइका साथ कार्यान्वयन गर्नुपर्छ। अबको दिनमा विधानमा क्रियाशील सदस्यता सम्बन्धी जे व्यवस्था छ त्यो व्यवस्थालाई नेतृत्वले पूर्ण रूपमा कार्यान्वयन गर्नुपर्छ। त्यसो त 14औं महाधिवेशन अलिकति निकै रस्साकसी पनि चल्यो, अलिकति अवमूल्यन रामचन्द्र पौडेलको भयो भन्नेहरू पनि छन्। यहाँले कसरी हेर्नुहुन्छ रामचन्द्र पौडेलका पक्षबाट? थोरै हेर्दाखेरि त्यसो त यहाँ संस्थापन पक्षबाट महामन्त्रीको उम्मेदवार हुनुहुन्थ्यो। मतलब अब रामचन्द्र पौडेल हाम्रो पार्टीको सिनियर नेता हो। उहाँले चाहिँ आफ्नो जीवन सम्पूर्ण रूपमा लोकतन्त्र प्राप्तिका निम्ति लगाउनु भयो, बेदागी मान्छे पनि हो उहाँ। तर अधिवेशनको सन्दर्भमा उहाँ चिप्लिनु भएको अलिकति भनौँ न आफूलाई सशक्त ढङ्गले प्रस्तुत गर्न नसक्नु भएको, नेतृत्व गर्न असक्षम हुनुभएको भन्ने अलिकति खुट्टा टेक्न पनि नसक्नु भएको जस्तो पनि देखिन्छ। त्यसले उहाँलाई व्यक्तिगत रूपमा अलिकति क्षति पनि पुर्याएको छ। अब मलाई लाग्छ समकालीन राजनीतिमा उहाँ चाहिँ नेपालको पार्टीको देशको पहिलो व्यक्ति हुन सक्ने योग्य मान्छे हो। तर यस्ता सन्दर्भमा उहाँ कहिलेकाहीँ चुक्ने भएको कारणले त्यो अवसरबाट पनि उहाँ वञ्चित हुनुभएको जस्तो देखिन्छ। त्यसैले अहिले मेरो विचारमा उहाँ जहाँ हुनुहुन्थ्यो त्यही दरोडो गरी उभिनु पर्थ्यो। अब उहाँले गल्ती गर्नुभयो है, मतलब त्यो कमजोरी भएको जस्तो देखिन्छ। नेतृत्वमा कमजोरी हो उहाँको, मतलब नेतृत्व लिनका निम्ति उहाँ योग्य हुनुहुन्छ। अब आफू तर सबैलाई मिलाउन नसक्नु योग्य भएर पनि नेतृत्व प्राप्त गर्न नसक्दा उहाँ आफैलाई धेरै निराशा भएको जस्तो पनि देखिन्छ। अब त्यो अलिकति उमेरजन्य हिसाबले पनि त्यस्तो भएको हुनसक्छ। व्यवहार त नेताहरूले अलिकति आफ्ना बोलीमा परिवर्तन गरे कि यो महाधिवेशनमा थोरै कोट्याउनु, यहाँ उम्मेदवार महामन्त्रीको उम्मेदवार पनि भएको कारणले यहाँ नजिकबाट त्यो रस्साकसीमा हुनुहुन्थ्यो। विमलेन्द्र निधि प्रकाशमान सिंहले अन्तिम अवस्थामा आएर फेरि संस्थापन पक्षलाई समर्थन गर्नु, किनकि लामो समयदेखि शेरबहादुर देउबाजीको चाहिँ नि विरोध र प्रतिशोधमा लागेका नेताहरूले अन्तिम अवस्थामा आएर उहाँलाई नै साथ दिनु, डाक्टर शेखर कोइरालालाई छोडेर इतर पक्ष भनेर हिँडिरहँदाखेरि रामचन्द्र पौडेलजीले थुप्रो प्रयास गर्दा पनि साझा उम्मेदवार बनाउन नसकेको परिस्थिति र पछि आएर फेरि संस्थापन पक्षमै आएर आफ्नो मत दिएको अवस्था। नेताहरूमा यो विचारको कमी कि यो के हो, यो कस्तो अवस्था सिर्जना भयो यहाँहरूको दलभित्र? मतलब यो यस्तो खालको अधिवेशनमा आन्तरिक प्रतिस्पर्धाको सवालमा गणित प्रदान हुने होइन, अधिवेशन पछिको चाहिँ विषय प्रदान हुने
त्यो कुरा अब स्वाभाविक रूपमा लिने कि अथवा वैचारिक पक्षमा दृढ भएर अडिन नसक्ने स्थिति हो भनेर भन्ने त्यो एउटा बहसको विषय हुनसक्छ। अब मेरो विचारमा चाहिँ पहिलो चरणमा वर्तमान सभापतिले धेरै भोट ल्याउनु भयो, यसको मतलब धेरै मतदाता उहाँको पक्षमा देखिए। त्यसैले मतदाताको म्यान्डेट अनुसार दोस्रो चरणमा निर्णय गरेका हौँ भनेर उहाँहरूले भन्नुभएको छ एउटा विषय। दोस्रो विषय मैले अघि नै पनि भने वैचारिक पक्षबाट कमजोर भएकै हो, प्रतिस्पर्धालाई अगाडि बढाइएन, दस्तावेजीय प्रतिस्पर्धालाई अगाडि बढाइएन अथवा विचारगत पक्षबाट उम्मेदवारहरू बिचमा अन्तर खासै देखिएन, व्यक्ति नै प्रतिस्पर्धा गरेको जस्तो देखियो। त्यसले पनि यस्ता विषय स्वाभाविक बनेको हो जस्तो मलाई लाग्छ। अब तेस्रो कुरा चाहिँ अधिवेशन पछिको बाटो आफ्नो सुरक्षा पनि खोजिएको हुनसक्छ। हजुर, त्यसमा केही हुनसक्छ होइन, त्यसमा चाहिँ आशंका गरिएको छ। हजुर, तर महाधिवेशन पछि सचिन्छु भनेका सभापति फेरि आफू खुसी चले भनेर डाक्टर शेखर कोइरालाले थोरै असन्तुष्टि व्यक्त गर्नुभयो नि है, जसरी केन्द्रीय सदस्यहरू उहाँले मनोनित गर्नुभयो पहिलो चरणमा। आजकै दिनमा शेरबहादुर देउवाको सभापतिका रूपमा समीक्षा गर्ने मूल्याङ्कन गर्ने बेला भइसकेको छैन। अहिले नै कसरी चल्नु भयो होइन, यो त यस्तो हो, नेपाली कङ्ग्रेसको विधानमा चाहिँ मनोनित गर्ने सभापतिले हो होइन। अब त्यो भागभण्डा पनि चाहिँदैन भन्ने, फेरि भागभण्डा दिएन भनेर पनि भन्ने, त्यसरी विरोध गर्ने शैली पनि परिवर्तन भएन होइन। अब सभापतिले आफूलाई फरक ढङ्गले लिएर जान्छु भनेर भन्नुभएको छ। अब त्यसको सङ्केतहरू देखिएन भनेर भन्ने बेला भइसकेको छ भनेर मलाई लाग्दैन। अलिकति पर्खनुपर्छ। मनोनयन गर्ने सवाल चाहिँ अब चाहिँ सभापतिलाई दिएको राइट्सको विषय हो होइन। उहाँले कसरी समेट्नुहुन्छ, समेट्दै हुन पनि सक्नुहुन्छ। अब त्यो एकदमै टुङ्गिएको, सबै सकिएको, अब चाहिँ उहाँ एकलौटी ढङ्गले आफ्नै मात्रै बनाएर जान खोजेको भन्ने निष्कर्ष निकालिहाल्ने बेला पनि भइसकेको छैन। तर अब नेपाली कङ्ग्रेसको बैठकमा प्राथमिकता केले पाउने होइन, अन्तर्विरोधहरू के विषयमा हुने होइन। अब चाहिँ अब त्यो त पुरानै शैली अप्नाएको जस्तो देखियो, त्यसलाई पनि परिवर्तन गर्न आवश्यक। जस उहाँले पनि त्यसरी आफ्नै नेता हुन् भन्ने हिसाबले लिनु पर्यो, अब जो मनोनित भएका छन् होइन। अब यदि गुट उपगुट होइन भने त नेपाली कङ्ग्रेसकै नेता न केन्द्रीय सदस्य भएको भनेर आत्मसात गर्नु पर्यो भन्ने यहाँको मान्यता। मतलब मनोनित भएका सदस्य हुन अस्वाभाविक पनि होइनन् र सदस्य हुन स्वाभाविक थुप्रै बाहिर पनि हुनुहुन्छ होइन। अब त्यसलाई चाहिँ समेट्दै हुनुहुन्छ भनेर पर्खनु पनि पर्यो एउटा विषय। दोस्रो कुरा अब सभापतिको राइट्स हो, अब उहाँले चाहिँ मनोनित गर्नुभयो, त्यही विषयलाई पनि यही राइट्सकै कारणले लामो समयदेखि यो कार्यकालमा उहाँलाई विरोध गर्ने नेताहरू थुप्रै अब यसरी त्यसलाई नै एकलौटी भने नि त नेता। त्यो त विरोध गर्ने पुरानै शैली भयो। विषयहरू विरोध गर्ने पनि फेरिनु पर्यो, प्राथमिकताहरू फेरिनु पर्यो। नेपाली कङ्ग्रेसको केन्द्रीय समितिमा बहस हुने विषयहरू फेरिनु पर्यो। अब त्यस कारणले चाहिँ भनौँ न बैठक सञ्चालन विधि अर्को ढङ्गले हुनुपर्छ अथवा चाहिँ एजेन्डा पहिले आउनुपर्छ। राष्ट्रिय राजनीतिहरूमा अनिवार्य रूपमा राष्ट्रिय राजनीतिका विषयहरूमा अनिवार्य रूपमा बहस गरिनुपर्छ। त्यसको बारेमा चाहिँ सेन्ट्रल कमिटीको बैठकले नै निष्कर्ष निकाल्नुपर्छ होइन। सेन्ट्रल कमिटीको बैठक चाहिँ छिटो छिटो हुने अथवा विधानले व्यवस्था गरेअनुसार हुने, यी पनि विषयहरू छन्। त्यसैले त्यो चाहिँ कस्तो भने परिवर्तन चाहिँ सबै पक्षमा, सबै मुद्दाहरूमा अथवा सबै कार्यशैली सँग जोडिएका विषयहरूमा नेताहरूले बोल्दाखेरि चाहिँ हो हामी गुट उपगुटबाट अब मुक्त हुनुपर्छ भन्ने दुईटा जो अन्तिम अवस्थामा दुईजना उम्मेदवार थिए सभापतिका, दुईजनाको एजेन्डा समान थियो कि अब चाहिँ कङ्ग्रेस रूपान्तरणमा जानुपर्छ, गुट उपगुटको राजनीतिलाई चाहिँ निमिट्यान्न पार्नुपर्छ। डाक्टर शेखर कोइरालाको पनि एजेन्डा म यदि सभापति भयो भनेदेखि म गुट उपगुटलाई चाहिँ प्रश्रय दिन्न भन्ने थियो। यता सभापति शेरबहादुर देउवाजीले पनि सबैलाई समेट्छु भनेर जानुभएको थियो। तर फेरि त्यो कार्यशैली परिवर्तन भइहाल्ने आफू हार्ने बित्तिकै अथवा जित्ने बित्तिकै, यो कस्तो खालको परिस्थिति सिर्जना हुँदो रहेछ? पहिलो कुरा त गुट राजनीतिक दलहरूभित्र समाप्त हुन्छ भन्ने मलाई लाग्दैन। हामी कहाँ चाहिँ नेपालमा राजनीतिक दलहरू कस्तो भने मोर्चा जस्तो भयो, विभिन्न गुटहरूको संयोजन जस्तो भयो। अनि त्यो गुट पनि गुट निर्माणको आधार चाहिँ व्यक्तिलाई केन्द्रभावमा राख्ने, व्यक्तिलाई देवत्वकरण गर्ने, व्यक्तिलाई शक्तिशाली बनाउने, अनि चाहिँ उसको शक्तिको छायामा आफूले अवसर प्राप्त गर्ने, यस्तो कुराहरूमा मात्रै सीमित भयो। गुट हुन्न भन्ने होइन, गुट हुन्छ। गुट निर्माणको आधार के हुनुपर्छ? अब गुट निर्माणको आधार चाहिँ एजेन्डागत दृष्टिकोण हुनुपर्छ, दस्तावेज हुनुपर्छ, विचार हुनुपर्छ, कार्यशैली हुनुपर्छ। अब त्यो नभइकन खालि व्यक्ति जस्तो सुकै होस्
चाहिँ उसलाई बलियो बनाएर सङ्गठित हुने र त्यसको आधारमा चाहिँ आन्तरिक प्रतिस्पर्धालाई अगाडि बढाउने जुन खालको स्थिति देखिएको छ त्यसलाई परिवर्तन गर्नुपर्छ। अब त्यो चाहिँ भनौँ न अधिवेशन भएको 1 महिना 1.5 महिना मात्रै भएको छ, त्यो आजै सुदृढ भइसक्छ भन्ने होइन। मलाई लाग्छ हामीले त्यस्तो अभ्यासलाई वैचारिक बहसको अभ्यासलाई अगाडि लिएर जान सक्छौँ। विचारमा कता कता नेपाली कांग्रेस विचलित भएको छ, ट्र्याक छोडेको छ भनेर विश्लेषण पनि हुने गरेको छ। अब 14औं अधिवेशन पछिको नेपाली कांग्रेसले ट्र्याक समातेको छ। मतलब अभ्यासमा लोकतान्त्रिक प्रतिस्पर्धा गर्ने सवालमा, राष्ट्रिय मुद्दाहरूमा राष्ट्रिय दृष्टिकोण निर्माण गर्ने सवालमा कांग्रेस लोकतान्त्रिक यो विधिलाई अपनाउने अथवा यसका प्रति प्रतिबद्धता व्यक्त गर्ने सन्दर्भमा कांग्रेस चुकेको छैन। आन्तरिक लोकतन्त्रलाई कांग्रेसले सुदृढ गरेको छ यो अभ्यासको सवालमा। तर वैचारिक बहसको सवालमा चाहिँ नेपाली राजनीति नै स्खलित छ। विशेष गरी अब कम्युनिस्टहरूको त व्यवहार र सिद्धान्त उत्तर दक्षिण जस्तो छ। हामीमा त्यति धेरै अन्तर नभए पनि हामी पनि ठ्याक्कै सैद्धान्तिक पक्षबाट आफूलाई हुबहु प्रस्तुत गर्न सकिरहेको अवस्था छैन। त्यसैले हामीले सैद्धान्तिक पक्षबाट आफूलाई हुबहु प्रस्तुत गर्नका निम्ति हामी कुनै पनि विषयमा दुविधामा रहनु हुँदैन, हामी प्रष्ट हुन जरुरी छ। हाम्रो प्रष्टता महाधिवेशन मार्फत अथवा महासमितिको बैठक मार्फत हामीले बनाएको डकुमेन्टका प्रति हाम्रो सम्पूर्ण प्रतिबद्धता र इमान्दारिता हुनुपर्छ। हामी शिक्षा के गर्न चाहन्छौँ, स्वास्थ्य के गर्न चाहन्छौँ, सार्वजनिक यातायात के गर्न चाहन्छौँ, हैन तपाईको चाहिँ पुँजी बजारलाई कसरी व्यवस्थित गर्न चाहन्छौँ, प्राइभेट सेक्टरलाई हामीले कसरी व्यवस्थित गर्न चाहन्छौँ। हामीले भनिरहेको समाजवादभित्र तल्लो तह अथवा विपन्न निमुखा मजदुर किसानको स्थान कहाँनिर छ। हामीले चाहिँ समग्र देशको व्यवस्थापनको सवालमा सुशासनलाई कसरी व्यवस्थित गर्न चाहन्छौँ, करप्सनलाई कसरी अन्त्य गर्न चाहन्छौँ, जनतालाई सेवा सुविधा प्रदान गर्ने सवालमा राज्यको संयन्त्रहरूलाई कसरी प्रभावकारी बनाउन चाहन्छौँ र हाम्रो आफ्नै नैतिक आचरण कस्तो बनाउन चाहन्छौँ, कांग्रेस भएर हामी समाजलाई के दिन चाहन्छौँ भन्ने सवालमा हामी एकदमै धेरै प्रष्ट हुन जरुरी छ। जस्तो प्रष्टता आवश्यक छ त्यस्तो हुन सकिरहेको छैन। त्यसका निम्ति नेतृत्वको कमजोरी हो हैन, डेफिनेटली हामी सबैको कमजोरी हो। खास गरी नेपाली कांग्रेस आयातित विचारमा विश्वास गर्दैन। हामी मौलिक विचार नै निर्माण गरेर अगाडि बढ्न चाहन्छौँ। मौलिक विचार निर्माण गर्नका निम्ति हाम्रो आन्तरिक बहस हुन जरुरी छ। हाम्रा मञ्चहरूमा विचारका बारेमा छलफल हुन जरुरी छ। कार्ययोजना, कार्यशैली, व्यवहार, चरित्र यो सबैका बारेमा छलफल हुन जरुरी छ। त्यसैले हामीले आन्तरिक बहस अथवा घनीभूत सघन ढङ्गबाट विचारलाई उत्खनन गर्ने अभ्यास गरेनौँ भने त हामी जहाँ छौँ त्यही रहन्छौँ। त्यसैले हामीले आफूलाई पनि व्यवस्थित गर्न र वैचारिक बहसलाई प्राथमिकतामा राख्न जरुरी छ जस्तो मलाई लाग्छ। हजुर, अब पछिल्लो समय नेपाली कांग्रेस सरकारको नेतृत्व गर्न आइपुगेको पनि 6 महिना कम्प्लिट भइसकेको छ। भलै नेताहरूले होइन यो बाध्यताले हामीले लिनु परेको हो भनिराखे अवस्था पनि छ। तर यो सरकारको 6 महिनाको समीक्षा चाहिँ राम्रो भएन, सरकारले जसरी गति पक्रिनु पर्थ्यो पक्रेन भन्छन् नि। यसमा पनि मेरो अलि फरक कुरा छ। मैले चाहिँ यो सरकार अब निर्वाचनको म्यान्डेट बोकेर निर्वाचनपछि बनेको सरकार होइन। त्यसैले अब यसले चाहिँ एकदमै धेरै विकासको मूल फुटाउँछ, एकदमै धेरै सम्भावनाहरू यसले चाहिँ प्रयोगमा ल्याउँछ भनेर आशा गर्न सकिने स्थिति छैन। अब खास अघिल्लो सरकारले एकदमै धेरै अव्यवस्थापन किन सक्दैन त्यो प्रश्न पनि यहाँ अब मैले राख्नुपर्ने बेला भयो। किनकि सरकारको नेतृत्व गरिसकेपछि कति बेलाका लागि केका लागि भन्दा पनि आम नागरिकका लागि त जुन अत्यावश्यक वस्तुहरूका लागि अथवा सुशासनका लागि त महत्त्वपूर्ण जिम्मेवारी त निर्वाह होइन। मैले त्यो भन्दै थिएँ। मैले के भन्दै थिएँ भने अब त एकदम दीर्घकालीन रूपमा विकासका योजनाहरू ल्याउने, एकदम परिवर्तनकारी कार्यक्रमहरू अगाडि सार्ने सवालमा यो एउटा गठबन्धनको सरकार हो। यसको अवधि पनि धेरै लामो छैन। अब तपाईँले अघि नै पनि प्रारम्भमा के भन्नुभएको थियो भने संसद लामो समय चलेको छैन, हैन। अब यी तमाम नेपाली कांग्रेससँग सिंगल मेजोरिटी नभएको कारणले चाहिँ ती खालका समस्याहरू हुन्छन् नै। तर अब दिनदैनिक विषयहरूमा, सुशासनको विषयहरूमा जे विषयहरू अहिले सत्तामा आइरहेका छन् तिनीहरूलाई हस्तक्षेप गरेर व्यवस्थित गर्ने सवालमा पनि कहीँ कहीँ चुकेको जस्तो देखिन्छ। अब त्यसमा एउटा कारण चाहिँ हामी आन्तरिक रूपमा अधिवेशनको तयारीमा, अधिवेशनको प्रतिस्पर्धामा थियौँ। हाम्रो प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यू नै पार्टीको सभापतिको उम्मेदवार हुनुहुन्थ्यो। त्यसैले यो 6 महिना हामीले कांग्रेस पार्टीको अधिवेशनमा प्रतिस्पर्धा गर्ने अथवा अधिवेशन सम्पन्न गर्ने सवालमा चाहिँ समय दिनु परेको कारणले
राष्ट्रिय भूमिकामा अलिकति ध्यान गएन कि एउटा विषय। दोस्रो विषय चाहिँ तपाईको गठबन्धनलाई व्यवस्थित ढङ्गले अगाडि बढाउन सकिएन कि। तेस्रो विषय गठबन्धनको प्राथमिकता निर्धारण हुन सकेन कि। चौथो विषय सरकारको समग्र प्रभावकारिता वृद्धि गर्नका निम्ति मन्त्रीहरूले प्रभावकारी भूमिका निर्वाह गर्न सक्नु भएन कि। समग्र राज्य सञ्चालन अथवा राज्य संयन्त्रलाई परिचालन सञ्चालन गर्ने सवालमा प्रभावकारिता बढाउन जरुरी छ। त्यसैले अब आशा के गरौँ भने 6 महिना यी विविध कारणहरूले बिते। अब चाहिँ बाँकी अवधि चाहिँ सरकारले आफ्नो प्रभावकारिता बढाउन जरुरी छ। तर एकदमै अव्यवस्थापन भयो, सरकारले चाहिँ एकदमै विगतको सरकारले भन्दा पनि बढी त्रुटि गर्यो भन्नेमा चाहिँ म छैन। तर जति गर्नु पर्थ्यो प्रभावकारिता जुन ढङ्गले वृद्धि गर्नु पर्थ्यो त्यो ढङ्गले सरकारले वृद्धि गर्न सक्यो। गठबन्धन सरकार भएपछि सकस हुँदो रहेछ हैन? यो त डेफिनेटली विभिन्न खाले। तर नेपालमा त अब बहुमत लिएर आएर एकल सरकार गठन गर्ने परिस्थिति छ, अलिक कमै देखिन्छ। भलै त्यो जनताले विश्वास गर्लान् कुनै दललाई निर्वाचन आउँदैछ, तर गठबन्धनको सरकारलाई कठिन हुन्छ भने पटक पटक गठबन्धनकै सरकार बनिरहन्छ भने त सधैँभरि यस्तै अस्थिर भइराख्ने भयो नि त। यस्तो जीवनजी हेर्नुहोस्, यही व्यवस्थाभित्र केपी ओलीजीले झन्डै 2 तिहाई ल्याउनु भएको थियो। त्यो नेपालका निम्ति ठुलो अवसर थियो, मौका थियो। निर्वाचनको माध्यमबाट त्यति ठुलो समर्थन प्राप्त गर्ने एकदमै ठुलो अवसर चाहिँ एमाले प्राप्त गरेको थियो, ओलीजीले प्राप्त गर्नुभएको थियो। 3 वर्षसम्म उहाँले सरकार चलाउनु भयो। नेपाली जनताले प्राप्त गरेको अवसर उहाँका कारणले गुम्यो, उहाँले नेतृत्व गर्न नसकेका कारणले गुम्यो, उहाँको अहङ्कारका कारणले गुम्यो। त्यो चाहिँ चाहने चुने अवसर थिएन, त्यो सधैँ प्राप्त हुने अवसर थिएन। यो व्यवस्थाभित्र कसैले पनि बहुमत ल्याउन सक्दैन। त्यसैले यो राष्ट्रपतीय प्रणाली ल्याउनुपर्छ, यो व्यवस्था नै परिवर्तन गर्नुपर्छ, यो शासकीय स्वरूप नै भएन भन्नेहरूलाई 74 को निर्वाचनले राम्रो जवाफ दिएको थियो। देश हामीले पनि बनाउन चाहेको, हामीले मौका प्राप्त गरेनौँ, एमालेले प्राप्त गर्यो। त्यसैले उहाँहरूको नेतृत्वमा देश बनोस् भन्ने हामीले एकदम शुभकामना व्यक्त गरेको। तर 2 तिहाई बहुमतको सरकार हुँदा नेपाली कांग्रेसले पनि विगतमा पाएको र अहिले वामपन्थीले नि पाएको, दुवैले सफलतापूर्वक नेपाली कांग्रेसले त्यो ढङ्गको मेजोरिटी नेपाली कांग्रेसले पाएन। 15 सालमा त अब तपाईको चाहिँ राजाको छत्रछायामा सरकार बनेको अवस्था थियो। त अब 15 सालको बीपी कोइरालाको सरकारको त्यो छोटो अवधि अहिलेसम्मको कुनै सरकारसँग पनि तुलना हुँदैन। नेपाली कांग्रेसले 2 तिहाई पाउँदा चाहिँ त्यो अवस्था थियो। धेरै राम्रो काम बीपीले गरेका कारणले राजाले कु गरेको। अब अहिले केपी ओलीजीले मलाई पनि कु गरियो भन्नुहुन्छ, त्यो जस्तो हास्यास्पद कुरा केही हुन्छ? गणतन्त्रमा यो खालको अवसर कांग्रेसले प्राप्त गरेको छैन। एमाले केपी ओलीजीले जुन अवसर प्राप्त गर्नुभयो, अब उहाँ चाहिँ अब माधव कुमार नेपालजी के केटाकेटी हो, प्रचण्डजी के केटाकेटी हो, कांग्रेसले फकाएर लगेको हो। त्यसैले नेतृत्वमा बसिसकेपछि फेरि उहाँहरूले प्रधानमन्त्री दाबी पनि गर्नुभएको थिएन। प्रधानमन्त्रीमा केपी ओलीलाई नै समर्थन गरिरहनु भएको थियो। प्रधानमन्त्रीमा आफ्नो पार्टीभित्रबाट सबैले समर्थन गरिरहेको व्यक्तिले त्यति ठुलो समर्थन आफ्नाप्रति हुँदा पनि यो संसदमा जति समर्थन अब केपी ओलीजीले फेरि अर्को संसदमा प्राप्त गर्न सक्नु अघिल्लो पटक उहाँलाई जुन समर्थन थियो उहाँले कहिले प्राप्त आफ्नै दलका सदस्य र वरिष्ठ नेताले समर्थन गरिदिनु आफूलाई सबैभन्दा बढी समर्थन भएको संसदलाई उहाँले 2 चोटि भङ्ग गर्नुभयो। त्यही अहिले पनि उहाँ त्यो संसद चल्न दिन चाहनुहुन्न। मैले कति ठुलो अहङ्कार भन्दा मैले विघटन गरेको संसद चल्नै सक्दैन, औचित्य छैन भनेर उहाँले चाहिँ ताला लगाइरहनु भएको छ। यो ताला लगाए जस्तै त हो नि। हजुर, त्यसैले त्यस्तो अहङ्कारले लोकतन्त्रमा चाहिँ भनौँ न स्वीकार्य नेता हुन सकिँदैन। अब अहिले चाहिँ कांग्रेसले यसो भनिरहेर एमाले अवसर गुमायो, केपी ओलीको अहङ्कारले हामीले 2 तिहाई प्राप्त गरेर पनि देशमा केही गर्न सकेनौँ, त्यो एउटा विषय भयो। तर अहिले चाहिँ नेपाली कांग्रेसको नेतृत्वमा सरकार छ। कमसेकम सुशासन दिने सवालमा, महँगी नियन्त्रण गर्ने सवालमा, कालाबजारी नियन्त्रण गर्ने सवालमा, भ्रष्टाचार नियन्त्रण गर्ने सवालमा, अरू जनतासँग जोडिएका दिनदैनिक विषयहरूका सवालमा सरकारले प्रभावकारिता बढाउनुपर्छ। मलाई लाग्छ अब निर्वाचनमा जाने कुराको विकल्प छैन हैन, निर्वाचनमा जाने नै हो। अब म्यान्डेट निर्वाचन मार्फत लिएर चाहिँ अगाडि बढ्ने हो। तर त्योभन्दा अगाडि नेपाली कांग्रेसको नेतृत्वको जुन सरकार छ, गठबन्धनकै सरकार भए पनि कांग्रेसले कुशलतापूर्वक त्यसलाई अगाडि लानुपर्छ। हामी गठबन्धनको कुरा गर्दै थियौँ। मैले भन्न खोजे राजनीतिक स्थिरता हुनलाई कुनै दललाई 2 तिहाई चाहियो अब हैन नेपालमा? होइन, मतलब 2 तिहाई नै चाहियो भनेर म भन्दिनँ। तर मैले के भन्न खोजेको हो भने बहुमतको सरकार हुँदा जसरी सजिलो हुन्छ हैन, कुनै पनि कुरा एकै वर्षमा अथवा एकै महिनामा त सम्पन्न हुन सक्दैन। दीर्घकालीन त्यसको एउटा जस्तै 15 वर्षमा देशलाई कहाँ लाने एउटा स्पष्ट दृष्टिकोण हुनुपर्छ।
त्यो दृष्टिकोणका साथ 5 वर्ष एउटा पार्टीले सरकार चलायो, अर्को वर्ष त्यो पार्टी अर्कै पार्टीको सरकार आयो भने पनि 5 वर्ष अघिल्लो सरकारले जे विषयलाई प्राथमिकता राखेको थियो त्यही विषयलाई अगाडि बढाउनुपर्छ। हामी कहाँ आन्तरिक विकासका विषयहरूमा पनि मतभेद छ र बाह्य सम्बन्धका विषयमा पनि मतभेद छ। भारतसँग कस्तो सम्बन्ध राख्ने भन्ने बारेमा पनि मतभेद हुने देशले प्रगति गर्न सक्छ। चीनसँग कस्तो सम्बन्ध राख्ने, बाह्य विश्वसँग कस्तो सम्बन्ध राख्ने भन्ने बारेमा हामीले साझा दृष्टिकोण निर्माण परराष्ट्र नीति पनि स्पष्ट हुन सक्दैन। साझा दृष्टिकोण निर्माण गर्न सकिँदैन। आज हाम्रो भूमि संरक्षण गर्ने सवालमा विषय उठेको छ। संसद खोलेर संसदबाट संकल्प प्रस्ताव पास गरेर यो मामिलामा हाम्रो देश एकै ठाउँमा छ। हिजो कांग्रेसले साथ दिएर केपी ओलीकै नेतृत्वमा नक्सा पास भयो, तर आज एमाले साथ दिएर चाहिँ संसदबाट संकल्प प्रस्ताव पास गर्न सकिँदैन। संसदको ताला खोलेर संसदभित्र गएर सबै सांसदले, यो त कुनै व्यक्तिको विषय होइन नि, पार्टीको विषय होइन नि, यो त देशको विषय हो। त्यसैले संकल्प प्रस्ताव संसदबाट पास गर्ने खबरदार, हाम्रो भूमि कसैले मिच्न सक्दैन। यो हाम्रो देश हामी सबैको हो। हामी साझा संकल्प प्रस्ताव गर्छौँ र यसलाई संरक्षण गर्नका निम्ति हामी सबै थोक गर्छौँ। एमाले त भनिराखेको छ, मैले हिजो नक्सामा ल्याएको जमिन लिम्पियाधुरा लिपुलेक अहिलेको सरकारले व्यवस्था गर्यो, त्यहाँ अहिले बाटो बनाइरहेछ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले खुलेआम मैले चाहिँ बाटो बनाइरहेको छु भनेर भाषण गर्दा पनि चुपचाप बस्यो यो सरकार भनेर त उहाँले विरोध पनि गर्नु। ओलीजीले मात्रै ल्याएको होइन नक्सा। ओलीजीले काङ्ग्रेसले के संसदमा पास गर्न नदिएको भए, विरोध गरेको भए उहाँले मात्रै ल्याएको भन्नुहुन्थ्यो। उहाँको बहुमतले पास गरेको भए उहाँले मात्रै ल्याएको भन्नुहुन्थ्यो। नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठकले सम्पूर्ण सर्वसम्मतिबाट नक्सा पास गर्ने विषयलाई साथ दिने भनेर निर्णय गरेको छ। त्यसैले ओलीजीले त्यो अहंकार नपाले हुन्छ। नक्सा पास भयो, पाठ्यक्रममा त्यो नक्सा राख्न उहाँले किन नदिएको? त्यसैले त्यस्तो धेरै नक्कली कुरा गर्नुको पनि केही अर्थ छैन। के अरे भारतको त्यो सडक, भारतले हाम्रो भूमिमा त्यो सडक चाहिँ के अहिले बनाएको हो? ओलीजीकै पालामा बनाएको होइन। त्यस हुनाले त्यसका बारेमा ओलीजी एक्लै लागेर पनि सम्भव छैन, हामी एक्लै लागेर पनि सम्भव छैन। ओलीजी हामीहरू बाँकी सबै मिल्न जरुरी छ। सबै राजनीतिक दल एकै ठाउँमा आएर यो मेरो देश हो, मेरो देशको भूमि हो, यसलाई कसैले पनि अतिक्रमण गर्न सक्दैन। हामीले त्यो सशक्त भूमिका खेल्न सकेनौँ कि भारतले हामीलाई इग्नोर गर्यो? यहाँ के देख्नुहुन्छ? होइन, मतलब त्यो भारतीय पक्षले गरेको एउटा विषय भयो, तर हामी के गरिरहेका छौँ? चिनिया पक्षले गरेको एउटा विषय भयो, तर हामी के गरिरहेका छौँ? हामी त्यसका बारेमा पनि कसैले जस लिन्छ कि भनेर डराइरहेका छौँ होइन, अथवा सम्बन्ध व्यक्तिगत तहमा बिग्रिन्छ कि भनेर डराइरहेका छौँ होइन। अब चाहिँ यो त यसका बारेमा पनि हामी मिल्न सक्दैनौँ भने केका बारेमा हामी मिल्न सक्छौँ? राष्ट्रको सन्दर्भमा पनि, राजनेताको आज त ओलीजीले के भन्नुपर्छ भने अरू विषय थाती राखेर अरू विषय ल्याउनु भयो भने म फेरि वेलमा जान्छु, तर यो विषयमा छलफल गर्ने हो भने संसद खुलाउन म तयार छु। शेरबहादुर देउवा ओलीजीको निवासमा जाँदा यो विषयमा छलफल गरौँ, संसदमा चाहिँ खोल्न सहयोग गर्छु भनेर उहाँले भन्नुपर्ने होइन। यत्रो लामो समयसम्म संसद बन्द गर्ने उसको स्पष्ट धारणा छ। फेरि संसद किन खोल्ने, कतिखेर खोल्ने, मेरा सांसदलाई किन कारवाही गरेनन्, यी सभामुखले सूचना किन टाँस गरेनन् सचिवालयमा भन्छन् क्या। उहाँ अदालत जान सक्नुहुन्छ नि, त्यो विषयमा अदालत जान चाहिँ उहाँलाई कसैले रोकेको छ? तपाईँको चाहिँ यदि गैर कानुनी काम हो भने त्यसलाई अदालतले टुङ्ग्याउँछ। यदि सभामुखले गलत गर्नुभएको छ भने त्यसलाई अदालतले चाहिँ सच्याउँछ। त्यसैले त्यो संसद नै बन्द गरेर त्यसका बारेमा छलफलै गर्न नदिएर, संसदै खुल्न नदिएर कहाँ पुगिन्छ त? अभिभावक त सरकार हो नि, अब प्रमुख प्रतिपक्षी दल एमालेलाई ट्र्याकमा ल्याउनु पर्यो नि त। होइन, सरकारले त्यो विषयमा निर्णय दिन सक्छ। एमाले जुन मुद्दा उठाएको छ त्यो विषयमा सरकारले निर्णय दिन सक्छ, प्रधानमन्त्रीले निर्णय दिन मिल्छ। खुलाउने विषयमा हो, खुलाउने विषयमा त मतलब यसमा प्रयास नभएको होइन। प्रधानमन्त्रीज्यू केपी ओलीज्यूको निवासमा जानुभयो, विभिन्न ढङ्गबाट वार्ता संवाद गर्ने कोसिस गर्नुभयो, भइरहेको छ अहिले पनि निरन्तर रूपमा। हामी त यो संसद पूर्ण अवधि चल्नुपर्छ होइन। यस्तो नजिर स्थापित गरिनु हुँदैन कि संसदको अवधि बाँकी हुँदाहुँदै चाहिँ चुनावमा जाने, मध्यावधिमा जाने, बिचमा चुनावमा जाने, त्यस्तो परम्परा विकसित गर्नु हुँदैन। संसद पूर्ण अवधि, अब पूर्ण अवधि चल्नुपर्छ हामीले भनिरहेका छौँ होइन। पूर्ण अवधि चलाउनका निम्ति विघटन गर्ने केपी ओलीलाई विस्थापित गरेर नयाँ सरकार पनि हामीले बनायौँ।
तर फेरि केपी ओलीजी प्रतिपक्षमै बसेर संसदमा ताला लगाइरहनु भएको छ, संसदै चल्न नदिने लागिरहनु भएको छ। अब विपक्षीले संसद चल्न नदिने, संसद नचल्नु भनेको त यो व्यवस्थामाथि नै ठुलो प्रहार हुनु। अब एमाले नदिने भनेर स्पष्ट भनिसके, चुनावसम्मै पुगोस्, मेरा मुद्दा सम्बोधन नहुँदासम्म अथवा सभामुखले राजीनामा नदिँदासम्म हामी यो संसद चल्न दिँदैनौँ भन्छ। अब गर्ने के प्रदीप सर? अब यसलाई कसरी चाहिँ निराकरण गर्ने त? अब एमालेको कारणले संसद चलेन, बाध्य भएर निर्वाचनमा जानुको विकल्प छैन। अब केपी ओलीकै बाटोमा जाने फेरि यो अनि केपी ओलीको बाटो भनेर त उहाँ चाहिँ कस्तो भने केटाकेटीले एकदमै धेरै जिद्दी गरे जस्तो, केटाकेटीले कुनै कुरा माग्यो भने त्यो चाहिन्छ नै जसरी पनि नि, बाबुआमालाई जति दुःख होस्, जति क्षति होस्, तर त्यो जसरी पनि चाहिन्छ। उहाँ त्यस्तै हुनुभयो, हट गर्नु, हट त्यत्रो चाहिँ टलेस्ट पर्सनालिटी, देशको नेता हो नि उहाँ, एमालेको अध्यक्ष मात्रै हो र यो देशको प्रधानमन्त्री भइसकेको मान्छे हो नि। मैले विघटन गरेको संसद अब कसरी चल्छ त्यस्तो पनि भन्न पाइन्छ? ए हो रहेछ किन भन्ने फेरि यो सरकारले? होइन हो रहेछ कसरी भनेको छ? अब अर्ली इलेक्सनमा जान सक्दैन, यसले गतिरोध राखिराख्यो भने भनेपछि त अब अब उसले भने 1 वर्षसम्म संसद नचल्ने अध्यादेशबाटै देश चलाउने त। त्यसैले बेटर विकल्प अब हामीसँग उपलब्ध भएका विकल्पहरू के छन्? वर्स्ट एमङ द के अरे बेस्ट एमङ द वर्स्ट भन्छ नि, नराम्राहरू बिचको राम्रो भन्छ नि। 1 वर्षसम्म संसदै नखोलाउने त? केपी ओलीजीलाई नै प्रश्न गर्नु पर्यो, तपाईँले 1 वर्षसम्म संसद खोलाउन नदिने हो भने हामी अर्को विकल्प गर्छौँ। अब चुनाव के हो भने राष्ट्रिय सहमति नभएसम्म हुँदैन। स्थानीय चुनाव हुनका लागि राष्ट्रिय सहमति हुनुपर्छ, तर खास पहिले हुनुपर्ने त स्थानीय चुनाव हो। यो भ्याकेन्टको व्यवस्थै गरेको छैन संविधानले। स्थानीय सरकारको जेठ 5 मा सकेपछि सक्यो, त्यो सरकारको सक्यो, खाली हुन्छ हो। अब यो चाहिँ अहिले त हामी त संविधान कार्यान्वयन गर्ने चरणमा छौँ। संविधान कार्यान्वयन गर्ने चरणमा भइरहेको यो बेला हामीले संविधान कार्यान्वयन गर्न पनि जेठ 5 भित्र हामीले चाहिँ स्थानीय तहको निर्वाचन गर्नुपर्छ। अब स्थानीय तहको निर्वाचन 6 महिना सार्न सक्ने भन्ने संविधानमा व्यवस्था छ, तर त्यो 6 महिना जुन खाली हुन्छ त्यसमा के गर्ने भन्ने कुरा संविधानमा व्यवस्था छैन। त्यसैले संविधान कार्यान्वयन गर्ने सवालमा पनि त केपी ओलीजीको भूमिका हुनु पर्यो नि, एमाले भन्ने पार्टीको भूमिका हुनु पर्यो नि। सरकारले अर्ली इलेक्सनमै जाने जस्तो देखिएको छ, प्रतिनिधि सभाको चाहिँ पहिला चुनाव गरौँ त्यसपछि स्थानीय तहको चुनाव गरौँ भनेर भन्ने अवस्था आइसकेको छ। प्रचण्डजीले मुख खोल्नु भयो, मतलब हामी अब प्रतिनिधि सभाकै चुनावको लागि तयारी गर्छौँ। होइन, मेरो व्यक्तिगत रूपमा मेरो कुरा चाहिँ संवैधानिक जे व्यवस्था हो त्यसलाई हुबहु कार्यान्वयन गरिनुपर्छ। पहिलो कुरा अझै पनि प्रयत्न गर्नुपर्छ कि संसदलाई पूर्ण अवधि चलाउने, होइन अब चलाउने भनेर चाहिँ त्यसको दिन पुरा गर्ने होइन कि त्यो चाहिँ एक्टिभ हुने, त्यसले आफ्नो भूमिका कारबाही गर्ने, बिजनेस दिने। सांसदज्यूहरू संसद बन्द छ अब चाहिँ तलबै मात्रै लिइरहने, त्यो चाहिँ अब सुहाएन। त्यस हुनाले चाहिँ संसद खोलेर संसदलाई पूर्ण अवधि सञ्चालन गर्ने, अब 1 वर्ष करिब समय बाँकी छ, त्यो अवधि सञ्चालन गर्ने र त्यो अवधिभित्र चाहिँ निर्वाचन गर्ने र स्थानीय तहको निर्वाचन चाहिँ जेठको 5 गते भित्र। स्थानीय तहको निर्वाचन गर्न राष्ट्रिय सहमतिका लागि एमाले तयार छ। एमाले त किन चुनाव घोषणा गरिनुहोस् भनिरहेछ। निर्वाचन आयोग तयार छ, वैशाख 14 र 21 मा निर्वाचन घोषणा गरौँ भनेर सर्वदलीय बैठक पनि बोलायो, तर गठबन्धनको सरकारलाई सकस कहाँनिर हो? त्यो जीवनजी यस्तो कस्तो हो भने एमालेको नक्कली कुरा हो। एमालेको नक्कली कुरा यसकारण हो कि ऊ संसद पनि चल्न दिँदैन, संसद बन्द गरेको गरौँ भन्छ, होइन, अनि चाहिँ स्थानीय चुनाव पनि गरौँ भन्छ। त्यो स्थानीय चुनाव एमाले चाहेकै होइन। स्थानीय चुनाव एमाले चाहन्थ्यो भने संसद चल्न दिन्थ्यो। संसद आजको समस्या केही छैन, संसद चल्न दिने, सबै विषयमा संसदमा छलफल गर्ने। उहाँहरूले चाहिँ सभामुखसँग जुन रिजर्भेसन राख्नु भएको छ त्यो मुद्दा अदालत लिएर जाने, होइन, त्यो त त्यस्तो मुद्दामा त अदालतले चाहिँ अन्तरिम आदेश पनि दिन सक्छ, होइन, त्यसरी कानुनी उपचार त्यसमा खोज्ने, अथवा त्यो त्यस्ता विषयहरू उहाँहरूले संसदमा उठाइरहन सक्नुहुन्छ। आफ्ना रिजर्भेसनका विषयहरू उठाउन मिल्दैन भन्ने होइन, उठाइरहन सक्नुहुन्छ। उहाँहरूका कारण संसद बन्द हुन सक्छ भने उहाँहरूले विषय उठाउन नसक्ने भन्ने त हुँदैन नि। त्यो विषय उहाँहरू उठाइरहनुहोस्, तर संसदमा स्थानीय इलेक्सनको मुख्य बाधक नै एमालेका कारणले स्थानीय निर्वाचन समयमा नहुन सक्छ। किनभने अहिले सजिलो कुरा के हो भने संसद खोल्ने, स्थानीय निर्वाचन गर्ने,
त्यस कुरामा केही अप्ठ्यारै छैन। तयार छ गठबन्धन सरकार। कांग्रेस पार्टी नीति तोक्नलाई कुनै समस्या कस्तो हास्यास्पद कुरा गरिन्छ। कांग्रेस पार्टी कुनै चुनावमा जान नचाहने हुन्छ आजको दिनमा। तर शेरबहादुरजी कता कता डराउनु किन डराउने? आजको दिनमा कांग्रेस पार्टी कुनै पनि निर्वाचनमा जान नचाहने कहीँ कुरा हुन्छ कि? त चुनाव जित्छु भनेर डराउनु पर्यो, मलाई धेरै सिट आउँछ चलाउन सक्दिनँ भनेर डराउनु पर्यो। स्थानीय चुनाव भन्नुहोस्, प्रान्तीय चुनाव भन्नुहोस्, सङ्घीय चुनाव भन्नुहोस्, जुनसुकै चुनाव पनि काङ्ग्रेसले जित्छ। आफूले जित्ने चुनाव, हिजो शेरबहादुर देउवाज्यूकै नेतृत्वमा यो सबै चुनाव भएको, त्यो बेलामा कम्युनिस्टहरूले जिते। आजसम्म एमाले चुनाव गराएर अर्को पार्टीले जितेको कहिल्यै छैन। ओलीजी अहिलेसम्म भइरहेको भए, उहाँ भएको भए चुनाव हुँदैन थियो। तर काङ्ग्रेस नेतृत्व गरेको सरकारले चुनाव नगर्ने कुरै हुँदैन। अनि त्यसमाथि यति बेला त काङ्ग्रेसको, मैले अलि स्वार्थी कुरा गरेको, फेभरेबल कन्डिसन छ। अनि यस्तो बेलामा निर्वाचनमा नजाने कुरा हुनै सक्दैन। तर कुरा के हो भने संसदमा ताला ठोक्ने, 1 वर्षसम्म 1 वर्ष, अब त यो त 6 महिना बितिसक्यो। चुनावमा जाने भएपछि खोलिदिन्छ कि चुनावको मिति घोषणा गरिदियो पनि त पहिले सहमति गरौँ न त एकेपी ओलीज्यूसँग। स्थानीय चुनाव घोषणा गर्छौँ, तपाईँ संसद खोलिदिनुहोस्। त्यो बार्गेनिङ गर्न सरकार किन तयार नहुनु? तयार नहुन मिल्दैन। कसरी मिल्दैन? केपी ओलीजीले भाषण गरे हुन्छ, हामी संसद खोलिदिन्छौँ, संसद चल्न दिन्छौँ, तर सरकारले स्थानीय चुनाव घोषणा गरोस्। ले उहाँले पहिला भाषण गरे हुन्छ नि, त्यसपछि सरकारले कसरी नगर्दो रहेछ हेरौँ। त्यसैले त्यसमा चाहिँ के हो भने एमाले नक्कली कुरा गरेको, स्थानीय चुनाव गर्दैन, त्यो जबरजस्त विरोध गर्ने उहाँहरूको शैली छ नि। त्यसकारण त्यस्तो होइन, जिम्मेवार ढङ्गबाट प्रस्तुत हुनु पर्यो। प्रतिस्पर्धा काङ्ग्रेस र एमालेका बिचमा छ, तर त्यही प्रतिस्पर्धा नेपालको राजनीतिको मुख्य विषय हो, त्यसैमा मात्रै केन्द्रित हुनुपर्छ भन्ने होइन। प्रदेशमा चुनावमा एक्लै जाने कि गठबन्धनलाई पनि काखी च्यापेर जाने हो? अब मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने यो गठबन्धन सैद्धान्तिक रूपमै मिल्दैन। अब काङ्ग्रेसले राष्ट्रिय रूपमा निर्वाचनमा आजसम्म गठबन्धन गरेको छैन। स्थानीय तहमा कुनै ठाउँमा गठबन्धन भयो होला, सङ्घीय संसदमा नि कुनै एउटा क्षेत्रमा गठबन्धन भयो होला, तर राष्ट्रिय रूपमा घोषित गठबन्धन आजसम्म भएको छैन। हामी कङ्ग्रेसहरू कम्युनिस्टलाई भोट ट्रान्सफर गर्न पनि सक्दैनौँ। कम्युनिस्टहरूले पनि हुबहु आफ्नो भोट कङ्ग्रेसलाई ट्रान्सफर गर्न पनि गाह्रो हुन्छ। यो एक हिसाबले सैद्धान्तिक विषय हो। शासकीय स्वरूपमा कम्युनिस्टहरू बहुदलीय लोकतन्त्रको पक्षमा आउनुभयो होइन, यो चाहिँ संसदीय व्यवस्थामा आउनुभयो, त्यो हाम्रो विचार हो। उहाँहरू आउनुभयो, हामी सँगसँगै छौँ, त्यो आफ्नो ठाउँमा छ। तर भोलिको टार्गेट अर्कै छ पनि भनिन्छ, त्यतातिर पनि नजाउँ होइन। तर अरू पनि विषयहरू छन्, उहाँहरूले भनिरहेको समाजवाद, हामीले भनिरहेको समाजवाद होइन, हामीले चाहिँ शासन व्यवस्थामा कस्तो विषयलाई प्राथमिकतामा राख्न चाहन्छौँ, उहाँहरूले कस्तो विषयलाई राख्न चाहनुहुन्छ। त्यसैले ती कुराहरूमा केही हदसम्म चाहिँ मतभेदहरू छ। यो एउटा सैद्धान्तिक विषय भएको कारणले निर्वाचनमा त्यो ढङ्गले एलायन्स गर्न अप्ठ्यारो छ। एक्लै जान्छ नि, अब म त एक्लै जानुपर्छ भन्ने मेरो आफ्नो दृष्टिकोण हो। तर अब पार्टीभित्र छलफल हुन्छ। अब निर्वाचनमा गणितीय विषय पनि चाहिँ किन सोध्या भने प्रचण्डजीहरू, माधव नेपालजीहरू होइन, गठबन्धन जान्छ चुनावसम्मै, चुनाव हामी सँगै लड्ने हो भन्ने जस्तो अभिव्यक्तिहरू राख्नुहुन्छ, त्यही भएर यहाँसँग सोध्न। मतलब यो एउटा सत्य कुरा के हो भने उहाँहरूकै सहयोगले हामी सरकारको नेतृत्व गरिरहेका छौँ। यसबिचमा उहाँहरू र हामीहरू सँगै छौँ। तर हाम्रो संसदीय व्यवस्थाभित्र सरकारको नेतृत्व गर्ने, सरकार गठन गर्ने सवालमा गठबन्धनहरू बनाउने कुरा स्वाभाविक हो। त्यसमा हामी अभ्यस्त भइसकेका छौँ। यो पहिलो गठबन्धन पनि होइन योभन्दा। तर नेपालमा नि पार्टीबाट पछाडि फर्केर थोरै विचार गरौँ है प्रदीप सर, नेपालमा नि राजनीतिक दलहरूले सिद्धान्तलाई छोडेर जित्नका लागि, त्यही त चुनाव जित्नका लागि यस्ता हरकतहरू गरे क्या। अब यसलाई कसरी हेर्नु हो? त्यही त अघिल्लो निर्वाचनमा केपी ओलीजीले सकेसम्म प्रचण्डजीलाई गाली गर्नुहुन्थ्यो, प्रचण्डजीले सकेसम्म केपी ओलीजीलाई गाली गर्नुहुन्थ्यो। त्यो गठबन्धन हुन्छ भनेर कसैले सम्भवै देख्दैन। उहाँहरूभित्र पनि धेरै कुराहरूमा मतभेद छ, तर पनि कुर्सीका निम्ति उहाँहरूले गठबन्धन गर्नुभयो। तर त्यस्तै अब गठबन्धन गर्नुभयो, त्यो टिकेन होइन। त्यो गठबन्धन वामपन्थीको थियो। मलाई एउटा उदाहरण याद दिन्छु, त्यही त मैले भन्दै थिएँ। झापामा वामपन्थीहरूले गणतन्त्र विरोधी राजतन्त्र पुनर्स्थापना गर्नुपर्छ भन्ने नेतालाई जिताउँदै गर्दाको राजनीतिक सिद्धान्तलाई कसरी हेर्नु? ठिक भन्नुभयो। राप्रपालाई प्रचण्डजीले पनि राप्रपालाई भोट हाल्नुभयो, केपी ओलीजीले नै राप्रपालाई भोट हाल्नुभयो
हैन। केपी ओलीजीको त अलिअलि शैली पनि अलिअलि मिल्छ, प्रचण्डजीको त केही पनि मिल्दैन। त्यसैले उहाँहरूले शक्तिमा जानका निम्ति, सिट जित्नका निम्ति त्यस्तोसम्म पनि गर्नुभयो। यस्तो सैद्धान्तिक खालको गठबन्धन गर्छ कि गर्दैन नेपाली कांग्रेस? त्यसकारण जीवनजी मेरो व्यक्तिगत भनाइ के हो भने यसरी सत्तामा जानका निम्ति, कुर्सी हत्याउनका निम्ति, सांसद मन्त्री प्रधानमन्त्री हुनका निम्ति यस्तो गठजोड नगरौँ। यो दीर्घकालीन पनि हुँदैन। गठबन्धन भएर चुनाव जितिएला, सत्तामा नि गइएला, तर त्योभन्दा पछि यसलाई पुष्टि गर्न पनि सकिँदैन। किन गठबन्धन गरिएको भनेर जनताको पक्षमा हो भनेर भन्न पनि सकिँदैन। सैद्धान्तिक रूपमा मतभेदहरू भइरहेको अवस्थामा यस्ता गठबन्धनहरू निर्वाचनका लागि, चुनाव जित्नका लागि मात्रै हुन्छ। हार्दिक प्रतिस्पर्धा गरौँ, मित्रवत प्रतिस्पर्धा गरौँ भनेर भन्छु म चाहिँ। प्रतिस्पर्धा यहाँ गणतन्त्रका लागि निकै लामो समयदेखि आवाज उठाउने नेता पनि नेपाली कांग्रेसभित्रै पनि, नेपाली कांग्रेसको नीति नै नहुँदा पनि यहाँले अलिकति आवाज उठाउनुहुन्थ्यो। अहिले एउटा शक्ति जुन छ त्यो चाहिँ नि होइन, फेरि राजतन्त्र फर्काउनुपर्छ, गणतन्त्र चाहिँ उल्टाउनुपर्छ भनेर लाइक गरेको छ। कस्तो अनुभूति हुन्छ यहाँलाई? मतलब यो संवैधानिक व्यवस्थाहरूमा सुधार गर्न पनि आवश्यक छ हैन। अब यो जस्तो छ त्यस्तै हुनुपर्छ, यो एकदमै चाहिँ राम्रो छ, 100% ठिक छ त्यसो पनि भन्दिनँ म। अब यसलाई अझ बढी समावेशी बनाउने, यसलाई अझ बढी सहभागितामूलक बनाउने, यसलाई अझ बढी जनमुखी बनाउनका निम्ति हामीले सुधारहरू गर्न आवश्यक छ। तर त्यसको अर्थ प्रतिगमनमा फर्किनुपर्छ भन्ने होइन। हामीलाई शासन गर्न देवताले मान्छे पठाइदिनुपर्छ भन्नेमा म छैन। गणतन्त्र भनेको उपलब्धि हो। तर यहाँले सुशासन नदिँदा त्यो शक्ति अलिकति चुरमुराइरहेछ के? तपाईँको शरीरको कुनै अङ्गमा इन्फेक्सन भयो, हामीले घाउ भन्छौँ नि, अनि त्यो अङ्गै काटेर फाल्दिने। त्रुटिहरू हुन्छन्, समस्याहरू हुन्छन्, बहसहरू हुन्छ। क्यान्सरै लाग्ला र काट्नै पर्ने स्थिति आउला कि मात्रै त्यस्तो अवस्था छैन। शासकीय स्वरूपको हिसाबबाट हिजोको व्यवस्था भन्दा यो प्रगतिशील व्यवस्था हो। राजतन्त्रात्मक व्यवस्था भन्दा यो कयौँ गुणा प्रगतिशील व्यवस्था हो। आज मान्छेले चाहिँ बिर्सिएको, राजाले सत्ता सञ्चालन गर्दा यस्ता कयौँ विकृति थिए, योभन्दा धेरै विकृतिहरू थिए। कमसेकम आज जनताले पत्याएको मान्छेले निर्वाचन जित्ने परिस्थिति त छ नि। अब निर्वाचनमा पैसा खर्च हुने स्थिति भयो हैन, बाहुबलले निर्वाचन जित्ने परिस्थिति भयो, निर्वाचन फेयर हुन सकेन। यसलाई त सुधार गर्न सकिन्छ नि। त्यसैले जनता अधिकार सम्पन्न भएको यो अवस्थालाई खुम्च्याएर, अझ बाँधेर, अझ जनताले प्राप्त गरेको अधिकार फिर्ता लिएर चाहिँ व्यक्ति हावी हुने, व्यक्तिको शासन सञ्चालन गर्ने, व्यक्तिको प्रधानतालाई स्वीकार गर्ने स्थिति हुनै सक्दैन। त्यो सम्भावना छैन। अन्तिममा एमसीसीको मुद्दा अलिकति पेचिलो भनेको छ। नेपाली कांग्रेस संसदमा टेबल गरेर पास गर्नै पर्छ भन्ने पक्षमा छ। अन्य राजनीतिक शक्तिहरू आफ्नो धारणा स्पष्ट रूपमा सार्वजनिक गर्न पनि सकिराखेको जस्तो देखिँदैन। के हुन्छ यो एमसीसी? मतलब नेपाली कांग्रेस संसदबाट पास गर्नै पर्छ भन्ने पक्षमा छ भन्ने पनि होइन। हामीले संस्थागत रूपमा त्यो ढङ्गले निर्णय पनि गरेका छैनौँ। त्यस विषयमा केही सकारात्मक भएको सत्य हो। तर प्रधानमन्त्री शेरबहादुर देउवाको अभिव्यक्ति बारम्बार आयो। प्रधानमन्त्रीज्यू त्यस विषयमा केही सकारात्मक भएको कुरा सत्य हो। हामीले नै त्यसलाई प्रारम्भ गरेको हो। अहिले चाहिँ त्यो गलत रहेछ भनेर हामीले भन्ने निष्कर्ष निकाल्ने स्थितिमा हामी पुगेका छैनौँ। हामीले त्यो सही हो भनेर भनिरहँदा पनि त्यसको बहसलाई निषेध गरेका छैनौँ। त्यसमा बहस हुनुपर्छ। अब मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने केही त्रुटिहरू पनि कतिपय सन्दर्भमा देखिन्छ, त्यसलाई सच्याउनुपर्छ। सच्याएर मात्रै त्यसलाई लागू गर्नुपर्छ। र हामीले जनताले मत दिएर जितेका सांसदलाई हामीले विश्वास गर्नुपर्छ। यो विषय संसदमा लानुपर्छ, संसदको विषय बनाइनुपर्छ। संसदमा लगेर छलफल गर्ने र संसदबाट पास गर्ने परिपाटी विकसित गर्नुपर्छ। एमसीसीको मात्र होइन, तपाईको चाहिँ बीआरआईको के छ त्यसलाई पनि त्यस्तो गर्नुपर्छ। अन्तर्राष्ट्रिय हामीले चाहिँ जुन सहयोग प्राप्त गर्छौँ, संसदबाट पास गरेपछि सम्पूर्ण जनताले त्यसलाई स्वीकार गरेको अथवा दिनेलाई पनि हार्दिकतापूर्वक स्वीकार गर्यो भन्ने लाग्ने स्थिति हुन्छ। तर जनमानसमा एमसीसीको बारेमा चाहिँ अलिक बढी नकारात्मक प्रभाव परेको छ नि। मतलब त्यो बहस बाहिर मात्रै भयो। संसदमा बहस प्रवेश गराउन, संसदमा बहस प्रवेश गराएर केपी ओलीजीले के भन्नुहुन्छ त्यो कुरा पनि संसदबाटै सुनौँ, प्रचण्डजीले के भन्नुहुन्छ त्यो कुरा पनि संसदबाटै सुनौँ, शेरबहादुर देउवाज्यूले के भन्नुहुन्छ त्यो पनि संसदबाटै सुनौँ, अरू सांसदहरूले त्यसको बारेमा के दृष्टिकोण राख्नुहुन्छ त्यो पनि उहाँहरूबाटै सुनौँ। हाम्रो प्रतिनिधि हामीले मत दिएर बनाउने, अनि त्यहाँ छलफल भयो भने त्यहाँ छलफल हुने कुरासँग किन डराउने?
आखिरी संसदको हातमा छ नि त्यो कुरा। संसदले पास गरे हुन्छ, नत्र हुँदैन। हाम्रो सभापति शेरबहादुर देउवाज्यू समर्थनमा हुनुहुन्छ, उहाँले मात्रै गरेर हुन्छ र? ल केपी ओलीजी हुनुहुँदो रहन्छ भने त हुँदैन नि त। संसदमा लैजाउँ छलफल गरौँ, पास भए कार्यान्वयन हुन्छ, नभए फेल हुन्छ। हो, त्यसैले सरकार देशको जनताको अहितमा त्यो संसदले त काम गर्दैन होला, जनताको पक्षमा काम गर्छ। त्यसैले छलफल गरौँ त। जनस्तरतिरको विरोध र विज्ञहरूको विरोधलाई यहाँले कसरी हेर्नु? मतलब सबै कुरा गलत छन् भन्ने होइन, कतिपय कुराहरू जायज पनि देखिन्छ होइन। त्यसलाई भाषागत त्रुटि मात्रै हो कि सच्याइ पनि? धेरै बहस आइसक्यो यहाँसम्म। अब त्यो आइपिएस अन्तर्गतको संविधानभन्दा माथि हुने संसदबाट किन अनुमोदन गर्नुपर्ने, यी यावत कुराहरू चाहिँ धेरै बहसमा आइसके। त्यही भएर म छोटो संसदबाट किन अनुमोदन गर्नुपर्ने भन्ने प्रश्न त गलत हो। संसदबाट अनुमोदन गर्नुपर्ने कुरामा हामी खुसी नै हुनुपर्छ। अहिले चाहिँ एमसिसी जस्तै गरी अरू अन्तर्राष्ट्रिय सहयोग पास भएको छ चाहिँ के अरे हामीले एक्सेप्ट गरेका छौँ, किनभने हामीले थाहै पाएनौँ। यसरी तपाईँको चाहिँ त्यो एउटा सामान्य सहयोग सम्झौतालाई, त्यो चाहिँ मतलब सहयोगको एउटा विषयलाई त्यो राष्ट्रिय सम्झौता अथवा चाहिँ मतलब देशले कम्प्रोमाइज गरेर एकदम सरेन्डर गरेका थुप्रै विषयहरू छन्। बिआरआई भित्र पनि छ, अरूभित्र पनि छ। खास हामीले बहस नगरेर यस्तो भएको। एमसिसीको बारेमा बहस भयो र हामीले थाहा पायौँ, संसदमा लानुपर्ने स्थिति भएर हामीले थाहा पायौँ। अरू विषयमा बहसै भएन, संसदमा लानु नपरेर हामीले जस्ताको तस्तै स्वीकार गर्यौँ। एमसिसीमा जे छ अरू अनुदान पनि त्यसरी नै आएको छ, त्यो सबैलाई हामीले स्वीकार गरेका छौँ। त्यसैले कसैले संसदमा किन लानु पर्यो भनेर भन्यो भने त्यो कि त त्यसले बुझेन होइन, त्यो कि त त्यो चाहिँ मान्छे चाहिँ जनताको पक्षमा छैन। त्यो बहसलाई चाहिँ म स्वीकार गर्न सक्दिनँ। तर कुरा के हो भने कतिपय विषयहरू चाहिँ छलफल गर्न जरुरी छ, सच्याएर जान जरुरी छ। हस्, यहाँको अमूल्य विचार र समयको लागि हामी कृतज्ञ छौँ। जीवनजी, यो अवसरका लागि धेरै धन्यवाद। थ्याङ्क यू सो मच। दर्शकबिन, ग्लोबल टकमा आज हामीले कुरा गऱ्यौँ नेपाली कङ्ग्रेसका नेता प्रदीप पौडेलज्यूसँग। अन्य कुनै विषय र व्यक्तिका साथमा हामी आउँछौँ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।